रहेछ हैन पहिलेको अनि हजुरको नाम केशरी रावल नि केशरी रावल अनि हजुर गीत पनि गाउनुहुन्छ गीत त गाउँछु अब गाइ नै भन्नु एउटा गीत हजुर गीत गाइदिनुम दिदी तीन चारवटा गाउनु न के भयो त हजुरलाई आउँछ भने हे राजाको सवारी जाउँ न म बायो जाउँ न म जाउँ कि न जाउँ हे राजाको सवारी जाउँ न म बायो जाउँ न म जाउँ कि न जाउँ छुट्याको गठबन्धन हाम्रो छुट्याको गठबन्धन हाम्रो फेरि माया लाउँ कि नलाउँ छुट्याको गठबन्धन हाम्रो फेरि माया लाउँ कि नलाउँ यो ख्याली हो नि ख्यालीको लय हो ख्यालीको लय त अन्य अब गीत गाउने भाषामा भनिदिनु न अघि पहिला तपाईँले भन्नुभयो नि अगाडि त्यस्तै त्यस्तै भाषामा भन्दैन बोलिन भन्ने बोलेर बोलेर भन्ने नि अब पहिला पनि जनप्रतिनिधि हुनुभयो वडा सदस्य हजुर के गीत भनिदिने त ए राजनीति गीत भन्ने भन्दैनौँ न जुन आउँछ त्यो गीत भन्दैनौँ न हजुरलाई त धेरै गीत आउँछ नि त कैलासैका दमारा दमाराईमा घर घर भित्त मैना बोलाउँछ सेवा गरे मेवा मिल्छ चाकरी गरे राजा कोलाउँछ पहिला जनताको सेवा गर्नुभयो होइन जनताले राम्रो माने तपाईँहरूलाई राम्रो माने जनताले त राम्रो माने जनताले राम्रै माने किन राम्रो नमाने राम्रो विकास गर्नु राम्रो विकास गर्यो नै भन्ने त अब जनताको त्यस्तै हो रैलो गर्नुपर्छ जनताले रैलो गर्ने त्यही त भने मान्दैनन् जनता गुण मान्दैन अब जनता पारी बन पखेनाइमा भैँसीलाई नुन छैन जति विकास गरे भने जनतालाई गुण छैन अब छोराछोरीलाई हामीले जति राम्रो गरे भने मिठो खाने भन्छन् मसिनो लाउने भन्छन् आम्बुवाले काम गरे हुँदो भन्छन् त्यस्तै जनताले अब सबै काम गरे हुँदो भन्छन् अब नेताले सबै काम पुर्याउन सकिँदैन पाँच वर्षको कार्यकालमा पुर्याउन छैन तिस वर्षसम्म सरकार चलाएन त अघि भएन रहन साथ पञ्चायतकालमा भने अहिले पाँच वर्ष त पाँच दिन गए नि हो अब यहाँ त्यही पछाडि अब वडा अध्यक्षले जित्नु भएसम्म भान्जरीले गर्नु होला अब पहिला अब लक्ष्मी रावललाई राम्रो गरेन भने अहिले बर्दी भान्जरलाई पनि राम्रो गरेन भन्छन् अब अर्को अर्को पटक अर्कालाई राम्रो गरेन भन्छन् जनताको यस्तै गुनासो हो जनतालाई राम्रो गर्नुपर्छ अब भुतैले देव पूजा लायो यहाँ परिगा खोला जनताको सुरक्षा गर्नु जनता रहेछन् ठुला जनता भनेको एक सरकार भनेको बादशाह हो बादशाह पाँचवटा हुन्छन् पाँचै सरकार ढालिदिन्छन् एमाले पनि ढाल्छन् काङ्ग्रेस पनि ढाल्छन् माओवादी पनि ढाल्छन् राप्रपा पनि डाल्छन् विप्लव पार्टी पनि डाल्छन् जनता लागेपछि सबै डाल्छन् सबभन्दा जनता ठुला जनतालाई सुरक्षा गर्नुपर्छ जनतालाई हेला गर्न हुँदैन जनता राम्रा जनतालाई सुरक्षा गरे पनि नेता हुन पाइन्छ जनता भनेको त आकाशमा झिलिमिली जनरा ताराले धरती उज्यालो तोरीको फुल जनता ओराउने शरीर नगर हो पानी हो मूल जनता जहाँ ओराएन जो पार्टीमा गए पनि पानी खान नगरमा जानुपर्छ मूल भने नगर हो पानीको मूल हो नगर जहाँ जुन पार्टी खोजे पनि नगरमा जानै पर्छ भाइ यति हो छोटो पाँच वर्ष पछाडि अब जनताले रुझाएपछि जनताले हुनुपर्छ उहाँले यस्तो गर्नुभएछ भनेपछि टिकट पाएपछि हुने कुरा छ अब अर्कालाई नहो जनताले पनि अराम्रो मान्छन् भने किन हुने अर्को मान्छे हुन्छन् जनताले राजी खुसी भएपछि जनताले यिनी मान्छे ठिक छन् भनेपछि म त पाँच वर्ष पछाडि फेरि पनि हुने कुरा हजुर तपाईँको ठेगाना जाजरकोट नलगाट नगरपालिका वार्ड नम्बर चार लाहा केशरी रावल बस्ने ठेगाना भाच्यौ रावल ए धन्यवाद छ दिदी ल हस्